दर्शकवृन्द नमस्कार। भारतको चिफ अफ डिफेन्स स्टाफ सीडीएस बिपिन रावत चढेको हेलिकप्टर दुर्घटनामा परेको छ। दुर्घटनामा 4 जनाको मृत्यु भएको भारतीय मिडियाले जनाएका छन्। राउत भारतीय सेनाका पूर्व स्थल सेनाध्यक्ष हुन्। हेलिकप्टरमा 14 जना सवार रहेको बताइएको छ। उनी आफ्नी पत्नीका साथ वेलिङ्गटनमा हुने एक कार्यक्रममा सहभागी हुन जाँदै थिए। सो कार्यक्रममा राउतले लेक्चर दिने कार्यक्रम थियो। कुन्नुरको घना जंगलमा सेनाको हेलिकप्टर दुर्घटना भएको हो। हेलिकप्टरमा भारतीय सेनाका अधिकृत सवार थिए। तमिलनाडुको नीलगिरी जिल्लाको कुन्नरमा सेनाको हेलिकप्टर दुर्घटना भएको हो। भारतको तमिलनाडुको कुन्नुरको जंगलमा बुधबार सेनाको MI-17 हेलिकप्टर दुर्घटना भएको हो। घना जंगलमा भएको दुर्घटनापछि हेलिकप्टरमा आगलागी भएको थियो। यसमा चिफ अफ डिफेन्स स्टाफ जनरल बिपिन रावत, उनकी पत्नी मधुलीला समेत सेनाका 14 अफिसर सवार थिए। हालसम्म 4 जनाको शव बरामद भएको छ। शव नराम्रोसँग जलेको अवस्थामा भेटिएको छ। 3 जना घाइतेलाई अस्पताल लगिएको डीडी न्यूजलाई उद्धृत गर्दै BBC हिन्दीले भनेको छ। रावतलाई भने गम्भीर हालतमा वेलिङ्गटन सैन्य अस्पताल लगिएको बताइएको छ। उनको स्थितिबारे थप जानकारी दिएको छैन। अल इन्डिया रेडियोका अनुसार रक्षा मन्त्री राजनाथ सिंहले घटनाबारे संसदलाई जानकारी दिनेछन्। राउत सन् 2020 जनवरी 1 मा देशको पहिलो चिफ अफ डिफेन्स स्टाफ नियुक्त भएका थिए। वायुसेनाले घटनाको कारण पत्ता लगाउन जाँचको आदेश दिइसकेको छ।